सरकारको वार्षिक नीति तथा कार्यक्रमबारे आउने प्रश्नको मर्यादित रूपमा खण्डन गर्न सांसदहरूलाई सत्तारूढ नेकपाको निर्देशन। वर्तमान सरकारले संघीयता कार्यान्वयनसँगै विकास निर्माणको पद्धति विकास गरेको प्रधानमन्त्री ओलीको दावी। सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक श्रमिकले पाउन सकेनन्। झण्डै 50% रोजगारदाताले रोजगार सम्झौता समेत नगरेको जीफन्डको आरोप। त्रिभुवन विश्वविद्यालयको त्रुटिका कारण स्नातकोत्तर भौतिकशास्त्रतर्फको क्वान्टम विषयका विद्यार्थी मारमा 45 अङ्कको परीक्षामा 90% प्रश्न पाठ्यक्रमभन्दा बाहिर। जापानी सम्राट अकिहितोद्वारा गद्दी परित्यागको औपचारिक घोषणा। युवराज नारुहितोले गद्दी सम्हाल्ने। र केएनपी राष्ट्रिय भलिबलको उपाधि एपीएफलाई आर्मी सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रममाथि प्रतिपक्षी दलले उठाउने प्रश्नको मर्यादित भाषामा खण्डन गर्न सत्तारूढ दल नेकपाले आफ्ना सांसदलाई निर्देशन दिएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको रोत्से हलमा आज बसेको संसदीय दलको बैठकमा नेकपाले आफ्ना सांसदलाई विषयको गहिराईमा पुगेर मात्र अभिव्यक्ति दिन निर्देशन दिएको हो। बैठकमा प्रधानमन्त्री समेत रहेका दलका नेता केपी शर्मा ओलीले प्रतिपक्षले उठाएका प्रश्नको मर्यादित भाषामा प्रतिक्रिया दिन निर्देशन दिनुभयो। अरू पक्षले हामीलाई यथाभावी पनि भन्न सक्छ, तर त्यसको प्रतिवाद कडा गर्दाखेरि पनि हामीले भाषिक हिसाबले व्यवहारिक हिसाबले शिष्टता मर्यादाका, यो त संसद हो नि, गरिमामय संसदका शिष्टता मर्यादाका पक्षहरू, त्यसकारण मर्यादित शब्दहरूबाट हामीले खण्डन गर्नुपर्ने हुन्छ। अपशब्द जस्ता कुराहरू अथवा स्तर कमजोर भएका स्तरहीन शब्दहरूको प्रयोग गरेको हुँदैन। सरकारले आगामी शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने भएपछि नेकपाले आज आफ्ना सांसदसँग छलफल गरेको हो। संघीय संसदको आगामी शुक्रबार अपराह्न 4 बजे बस्ने संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्ने कार्यसूची तय भएको छ। आवश्यक छलफल बिना नै सरकारले नीति तथा कार्यक्रम ल्याउन लागेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आपत्ति जनाइरहेका बेला नेकपाले आफ्ना सांसदलाई प्रश्नको जवाफ दिन तयारी बनाएको हो। बैठकमा प्रधानमन्त्री ओलीले सरकारले अहिलेसम्म गरेको कामको बारेमा पनि जानकारी गराउनु भएको थियो। आफू प्रधानमन्त्री भएपछिको 1 वर्षमा संघीयता कार्यान्वयनसँगै विकास निर्माणका लागि पद्धति स्थापित गरेको ओलीको भनाइ थियो। अब विकासका कामले तीव्रता लिने पनि उहाँले बताउनु भयो। उहाँले 1 वर्षको अवधिमा 800 किलोमिटर भन्दा बढी सडक कालोपत्रे सहित स्तर उन्नति गरेको, 400 भन्दा बढी झोलुङ्गे पुल बनाई तुइन विस्थापित गरेको, रेलवेको काम भइरहेको, पानी जहाजको लागि कार्यालय स्थापना भएको लगायत जानकारी गराउनु भएको थियो। आगामी शुक्रबार नीति तथा कार्यक्रम प्रस्तुत भएपछि शनिबार बिहान 11:30 बजे बस्ने संसदीय दलको बैठकमा सो विषयमा छलफल गर्ने मुख्य सचेतक देव गुरुङले जानकारी दिनुभयो। नेपाल ट्रेड युनियन महासंघ जीफन्डले राम्रा भनिएका 27.12% रोजगारदाताले सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक श्रमिकलाई भुक्तानी नगरेको जनाएको छ। श्रमिक दिवसको पूर्व सन्ध्यामा जीफन्डले श्रमिकको अवस्था सार्वजनिक गरेको हो। जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले भन्नुभयो, सरकार आफैले श्रम अडिट गर्नुपर्ने हो। सरकारबाट नभएपछि हाम्रो संस्थाले 50 भन्दा माथि रोजगार दिने प्रतिष्ठानमा कार्यरत श्रमिकले पाइरहेको सुविधाको सर्वेक्षण गरेका हौं र राम्रा भनिएका प्रतिष्ठानमै न्यूनतम पारिश्रमिक पूर्ण रूपमा लागू भएको देखिएन। अरूमा झन् स्थिति निराशाजनक छ। जीफन्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 61% प्रतिष्ठानले मात्रै नियमित रोजगारी उपलब्ध गराएका छन्। नयाँ श्रम ऐन अनुसार स्थायी गर्ने प्रावधान हटाउँदै नियमित काम गर्नेलाई नियमित रोजगारी उपलब्ध गराउनुपर्छ। 44.7% रोजगारदाताले रोजगार सम्झौता नगरी काममा लगाउने गरेका छन्। 59.32% रोजगारदाताले तोकिएको कार्य समयभन्दा बढी समय काम गर्न बाध्य बनाएको जीफन्डले जनाएको छ। सबै श्रमिकलाई उचित पारिश्रमिकको हक प्रत्याभूत गरेको भए पनि कम पारिश्रमिकमा काम गर्न बाध्य भएको जीफन्डले जनाएको छ। उसले श्रम आयोग गठन, सबै रोजगारदातालाई सामाजिक सुरक्षा प्रणालीमा ल्याउनु पर्ने, सार्वजनिक खरिद ऐन मार्फत श्रम शोषण गर्ने व्यवस्था हटाउनु पर्ने, स्थानीय तहमा न्यूनतम ज्याला दर निर्धारण गर्न सरकारको ध्यानाकर्षण गराएको छ। त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर तहको परीक्षामा भएको त्रुटिलाई बेवास्ता गरेको छ। विश्वविद्यालयको विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतको भौतिकशास्त्र कार्यक्रमको क्वान्टम मेकानिक्स प्रथम सेमेस्टरको आंशिक तर्फको बोर्ड परीक्षामा पाठ्यक्रम भन्दा बाहिरको प्रश्न आएको भन्दै विद्यार्थीले विरोध जनाएका थिए। 45 अङ्कको परीक्षामा 90% प्रश्न पाठ्यक्रम बाहिरबाट आएको भन्दै विद्यार्थीले विरोध जनाए परीक्षा स्थगित गर्न माग गरेका थिए। तर विश्वविद्यालयले विद्यार्थीको मागलाई बेवास्ता गरेपछि तनाव उत्पन्न भएको छ। एक रिपोर्ट।
आंशिक तर्फका करिब 100 जना विद्यार्थीका लागि गत पुस 29 गते 12 बजे सुरु परीक्षामा नयाँ पाठ्यक्रम अनुसार प्रश्नपत्र आएको खुलेपछि विद्यार्थीले विरोध जनाए। त्यसपछि विद्यार्थीलाई पास गर्ने आश्वासनमा केन्द्राध्यक्षको रोहबरमा पुनः 1:30 बजे परीक्षा सञ्चालन गरियो। भौतिक शास्त्र केन्द्रीय विभागका प्रमुख बिनिल अर्याल, केन्द्राध्यक्षले प्रश्नपत्र सबैबाट फेरि कलेक्ट गरेर राख्नुभयो। विज्ञले गएर हेरिसकेपछि अनि यो प्रश्न चाहिँ अप्ठ्यारा भए पनि यो कोर्सै भित्रका हुन्, तिमीहरू गर भनेर सम्झाउने प्रयास गरे हो। विद्यार्थीले जाँच पनि केहीले दिए केहीले दिएनन्। त्यही भित्र नै विद्यार्थीलाई राखेर प्रश्नपत्र लिएर फेरि प्रश्नपत्र पुनः वितरण गरेको भन्ने सुन्न मैले पनि यही नै सुने हो। सो परीक्षामा तेस्रो सेमिस्टरको पाठ्यक्रमबाट प्रश्न सोधिएको पाइएकाले त्रुटि भएको क्वान्टम मेकानिक्स विषयका प्राध्यापक डाक्टर विनय कुमार झा बताउँछन्। एक्जाम त्यहाँ रेगुलरको पनि भइरहेको थियो र ओल्डको पनि भइरहेको थियो। रेगुलरको केही प्रब्लम आयो, त्यही ओल्ड वालामा प्रब्लम आयो। पुरानोको हिसाबले हेर्दाखेरि त्यो थर्ड सेमिस्टरको 45 मा पनि केही क्वेसनहरू यताउता भएको छ भने टेक्निकल हेर्दाखेरि इभन 5 नम्बरको पनि क्वेसन सिलेबसबाट छैन भने त्यो रङ मानिन्छ। अनियमितता भएको प्रश्नबारे छानबिन गर्न गठित समितिले समेत पाठ्यक्रम अनुसारकै प्रश्नपत्र आएको भनी गलत प्रतिवेदन दिएको भन्दै विद्यार्थीले राष्ट्रिय सतर्कता केन्द्र तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा दुवै निकायले छानबिन गरेका थिए। केन्द्रले सोको बारेमा जानकारी गराउन गत 5 गते विश्वविद्यालयलाई पत्र काटेको थियो, तर विश्वविद्यालयले पत्रको अवज्ञा गर्दै 11 गते परीक्षाको नतिजा प्रकाशन गर्यो। त्यसको भोलिपल्ट विद्यार्थीले विज्ञान तथा प्रविधि अध्ययन संस्थानको डिनको कार्यालयमा तालाबन्दी गरे। सोको बारेमा डिन कार्यालयका डिन रामप्रसाद खतिवडालाई बारम्बार टेलिफोन सम्पर्क गर्दा समेत प्रतिक्रिया नदिएपछि सहायक डिन तेज बिसीलाई सम्पर्क गर्दा उनले फोन काटे। म बाहिर छु है, म कार्यक्रम हुँदै ल। सर के जानकारी दिनुस् न मलाई? म हलमा छु है। यहाँले यस्तो भन्नै मिल्दैन सर। मैले फोन गरेर सूचना त दिनुस् न सर। मैले सोधेको प्रश्नको जवाफ दिनुस्। हजुरको सर रेकर्ड भइरहेको छ तपाईको। दिन सरलाई भन्नुस्। सुन्नुस् न, तपाईँ बोलेको सर मैले रेकर्ड गरिरहेको छु। मलाई के जानकारी छ सूचना दिनुस् न। सो परीक्षा रद्द गरी पुनः परीक्षाको मिति सार्वजनिक गर्न विद्यार्थीले आगामी सोमबारसम्मको अल्टिमेट विश्वविद्यालयलाई दिएका छन्। विश्वविद्यालयले आफूहरूको माग सम्बोधन नगरे प्रतिवादमा उत्रने उनीहरूको चेतावनी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। चीनको राजकीय भ्रमणमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया कम्युनिस्ट पार्टी तिब्बतका महासचिव बीच आज शिष्टाचार भेटवार्ता भएको छ। बेजिङको औपचारिक भ्रमण सकेर तिब्बत पुग्नुभएकी राष्ट्रपति भण्डारीले लासा स्थित विदेश मामिला कार्यालयमा महासचिव चेन क्वान क्यूसँग भेटवार्ता गर्नुभएको तिब्बत स्थित नेपाली महावाणिज्य दूत जिमसन रुम्दाली राईले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीको सम्मानमा आयोजना गरिएको रात्रिभोजका क्रममा चेनले शिष्टाचार भेट गर्नुभएको हो। राष्ट्रपति भण्डारीले लासामा नेपाली समुदायसँग पनि भेट गर्नुभएको छ। नेपाली महावाणिज्य दूतावासको नवनिर्मित भवनको अवलोकन गर्ने क्रममा नेपाली समुदायसँग भेटवार्ता गर्नुभएको वाणिज्य दूत राईले जानकारी दिनुभयो। भोलि तिब्बतका ऐतिहासिक सम्पदाहरूको अवलोकन र भ्रमणपछि राष्ट्रपति भण्डारी बिहिबार लासाबाट स्वदेश फर्कनुहुनेछ। हिमाल आरोहण अनुमतिबाट यो सिजन हालसम्म करिब 49 करोड रुपियाँ रोयल्टी सङ्कलन भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्यटन विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म 48 करोड 74 लाख 19,662 रुपियाँ रोयल्टी सङ्कलन भएको हो। विभागका अनुसार यो वसन्त ऋतुमा हिजोसम्म 822 जना आरोही सम्मिलित 79 टोलीले 27 वटा हिमाल आरोहणको अनुमति लिएका छन्। सबैभन्दा धेरै सगरमाथा आरोहणका लागि 13 नेपाली सहित 375 जनाले अनुमति लिएका छन्, जसबाट मात्रै 43 करोड 62 लाख 23,912 रुपियाँ रोयल्टी सङ्कलन भएको छ। सगरमाथा बाहेक 8000 मिटरभन्दा अग्ला कञ्चनजङ्घा, लोत्से, मकालु, धौलागिरी र अन्नपूर्ण हिमाल आरोहणका लागि 207 जनाले अनुमति लिएका छन्। यो सिजन हिमाल आरोहण गर्ने व्यक्ति र टोली नै धेरै भएकाले ठूलो मात्रामा रोयल्टी सङ्कलन भएको विभागका सूचना अधिकारी निर्देशक सुरेन्द्र थापाले जानकारी दिनुभयो। गत वर्ष वसन्त ऋतुमा हिमाल आरोहणबाट 45 करोड रुपियाँ रोयल्टी सङ्कलन भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा गराएको विषयमा सत्य तथ्य छानबिन गर्न नेपाली कांग्रेसले पुनः माग गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गर्दै घटनाको वस्तुनिष्ठ छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन माग गर्नुभएको छ। दोषीलाई उन्मुक्ति दिने ढङ्गले विषयलाई ढाकछोप गर्ने, मोड्ने र विषयान्तर गर्ने ढङ्गले गरिने काम र प्रचारबाजीप्रति सजग हुनुपर्ने विज्ञप्तिमा उल्लेख छ। सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गराउन संलग्न पक्ष स्पष्टै भएकाले सरकारले कारबाही गर्नुपर्ने कांग्रेसले जनाएको छ। यही वैशाख 25 गतेबाट हुने राष्ट्रिय जागरण अभियानमा पनि सो विषय उठाउने प्रवक्ता शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले आगामी 1 दशकले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर रूपान्तरण वर्षका रूपमा मनाइने बताउनु भएको छ। निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घटिरहेकाले गुणस्तर सुधार आवश्यक भएको उहाँको भनाइ छ। हरित स्कुल, खोज र ज्ञानमा आधारित शिक्षा, बालमैत्री, अपाङ्ग मैत्री र विपद मैत्री सामुदायिक विद्यालयको अवधारणा समेत मन्त्रालयले तीव्र रूपमा अघि बढाउने तयारी गरेको मन्त्री पोखरेलले बताउनुभयो। भूकम्पले क्षति पुगेका काभ्रेको 5 खाल नगरपालिकामा पुनर्निर्माणपछि भवन हस्तान्तरण कार्यक्रममा विद्यालय जस्तो संवेदनशील क्षेत्रको विकास रातारात नहुने भएकाले विद्यार्थी संख्या र गुणस्तर दुवै बढाउन मन्त्रालयले यस्तो लक्ष्य लिएको मन्त्री पोखरेलले बताउनुभयो। यसैबीच एसियाली विकास बैंक एडीबी र एनआरएनएको सहयोगमा अमेरिकी सहयोग नियोग युएसआइडीद्वारा निर्मित 3वटा प्राथमिक विद्यालयहरू आज हस्तान्तरण गरिएको छ। 5 खाल नगरपालिकाका श्री गंगादेवी, श्री महादेव र जनजागरण आधारभूत विद्यालयका सुविधा सम्पन्न भवनहरू आज हस्तान्तरण गरिएको हो। कार्यक्रममा नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले भौतिक संरचनाले शिक्षाको गुणस्तर नबढ्ने भएकाले अन्य पक्षहरूमा स्थानीय तहले समन्वय गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। कृषिजन्य नगदे बालीको रूपमा रहेको सुपारी खेती सबैभन्दा धेरै झापामा उत्पादन हुने गरेको छ। विदेशी मुद्रा आर्जनका लागि राम्रो सम्भावना भए पनि राज्यले सुपारी किसानलाई प्रोत्साहन हुने गरेको नीति नियम तर्जुमा भने गर्न सकेको छैन। प्राविधिक ज्ञानको कमी, उत्पादित सुपारी विदेश निर्यातमा रोक तथा कृषि बाली भनिए पनि सरकारले सुपारीलाई सूचीकृत नगर्दा यसको व्यावसायिक खेतीमा लागेका किसान भने चिन्तित बनेका छन्। झापा सहकर्मी अर्जुन राजवंशीको रिपोर्ट। जिल्लामा विक्रम सम्वत 1988 देखि सुपारी खेती गर्न थालेको इतिहास छ। सुरुमा पान खानलाई भारतको आसामबाट बिरुवा ल्याएर लगाइएको सुपारी अहिले पूर्ण रूपमा व्यावसायिक बनिसकेको छ। जिल्लामा 2685 हेक्टर जमिनमा सुपारी खेती गर्ने गरिन्छ, जसबाट वार्षिक 10,000 भन्दा बढी मेट्रिक टन सुक्खा सुपारी उत्पादन हुने गरेको छ। सुपारीको माग भारतीय बजारमा उच्च छ। राम्रो मूल्यमा बिक्री हुने तथा थोरै लगानीमा धेरै वर्षसम्म उत्पादन लिन सकिने भएकाले सुपारी खेती प्रति किसानको आकर्षण बढ्दो छ। नेपाल सुपारी खेती विकास संस्थाका केन्द्रीय अध्यक्ष देवी प्रसाद खतिवडा। यहाँको भौगोलिकताले पनि साथ दिएको। अब यो जबरजस्ती रूपमै के भने किसानहरू यसप्रति दिनदिनै आकर्षण बढिरहेको। हाम्रा खेती प्रणाली भनेका परम्परागत खेती प्रणालीमा हामी रमाएका छौँ, बुझेका छौँ। अब अध्ययन अनुसन्धान कहीँबाट हुन सकेका छैन। समुद्र सतहदेखि 1200 मिटरको उचाइसम्म पानी नजम्ने र धेरै सुक्खा समेत नहुने जमिनमा यो खेती उपयुक्त मानिन्छ। सुपारी खेतीका लागि झापाको हावापानी र भूगोल उपयुक्त रहेको किसानको भनाइ छ। करिब 25 वर्ष यता जिल्लामा सुपारीको व्यावसायिक खेती बढ्दो छ। सुपारी खेतीमा किसानले लगानी बढाए पनि सरकारी पक्षको लगानी भने बढ्न सकेको छैन। सुपारीका बोट र दानामा रोग र किरा लागे गर्नुपर्ने उपचार विधि थाहा छैन। सुपारी किसान रुद्र चपागाई। सुपारीमा धेरै प्रकारका रोग लागेका छन्। डाँठ मर्ने, अनि गुबो मर्ने, अनि फुलेपछि फुल झर्ने लगायतका समस्या छन्। प्राविधिकहरू नै छैन अब कसलाई खटाउने, कसलाई लगाउने भन्ने किसिमको कुरा छ। काँचो सुपारी भन्दा प्रशोधन गरिएको सुक्खा सुपारीको मूल्य किसानले बढी पाउने गरेका छन्, तर गुणस्तरीय सुपारी तयार गर्ने गरी जिल्लामा आधुनिक प्रशोधन केन्द्र छैन। अहिले काँचो सुपारी प्रति केजी 40 तथा प्रशोधन गरिएको सुपारी प्रति केजी 250 देखि 300 रुपैयाँसम्म बिक्री हुने गरेको छ। किसानले उत्पादन गरेको सुपारी बिक्रीका लागि मुलुकभित्र पर्याप्त बजारको पनि अभाव छ। वर्षौंदेखि आफ्नै प्रयासमा सुपारी खेती गर्दै आएका किसानले गत वर्ष सरकारले जिल्लामा सुपारी जोन कार्यक्रम सञ्चालन गरेपछि भने केही राहत महसुस गरेका छन्। सुपारी जोन सञ्चालक समितिका अध्यक्ष शेखरनाथ अधिकारी। नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपारी जोन हामीले प्राप्त गरेका छौं। सम्पूर्ण सरकारको तर्फबाट हामीले पाएको न्यानो अवस्था यही हो। नेपाल सरकारबाट कृषकहरू आशान्वित छन् र सुपारी यो जोनले यी सबै कुरालाई व्यवस्थापन गरिदिन्छ भन्ने आशामा छन्। अन्य कृषि बालीमा जस्तै सुपारी खेतीमा पनि सरकारले पर्याप्त लगानी गर्न सके मुलुकको बढ्दो व्यापार घाटालाई कम गर्न सकिनेमा दुई मत छैन। सुपारीको उच्च माग रहेको नजिकैको छिमेकी मुलुक भारत निकासीमा विद्यमान कानूनी झन्झट टुङ्ग्याउनु पर्ने किसानको माग छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा। ललितपुर महानगरपालिकाले संस्कृतिविद सत्यमोहन जोशीको जन्म शताब्दी मनाउन वर्षभर विभिन्न कार्यक्रम गर्ने भएको छ। जोशी 100 वर्ष पुगेको अवसरमा वैशाख 30 गतेदेखि 2077 वैशाख 30 गतेसम्म विभिन्न कार्यक्रम गर्न लागि महानगरद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाली कला संस्कृति र साहित्यमा योगदान गरेका जोशी वैशाख 30 गते 100 वर्ष पुग्दै हुनुहुन्छ। सो अवसरमा ललितपुर महानगरपालिकाले स्थानीय सरकारको अधिकार प्रयोग गरेर महानगरपालिकाभर सार्वजनिक बिदा दिने बताएको छ।
सप्तरीबाट अपहरणमा परेका एक बालकको प्रहरीले उद्धार गरेको छ। 5 दिन अघि अपहरित राजगढ गाउँपालिका 3 का जागेश्वर यादवका 12 वर्षीय छोरा लक्ष्मण कुमारलाई सप्तरी प्रहरीले गैराती भारतबाट उद्धार गरेको हो। बेहोस अवस्थामा फेला परेका बालकलाई भारत बिहारको सीतामढी जिल्लाको शिवहरबाट उद्धार गरी परिवारको जिम्मा लगाइएको जिल्ला प्रहरी प्रमुख एसपी राजेन्द्र विष्टले बताउनुभयो। जन्ती गएका बालक गत शुक्रबार अपहरणमा परेका थिए। अपहरणकारीले बालकका परिवारका सदस्यलाई फोन गरेर 50 लाख रुपैयाँ फिरौती माग गरेका थिए। फिरौती मागिएको मोबाइल नम्बर पछ्याउँदै एसपी विष्ट सहितको टोलीले बिहारको सीतामढी जिल्ला अन्तर्गत शिवहर स्थित एउटा होटलबाट उनको उद्धार गरेको हो। जिल्ला प्रहरी कार्यालयले आज पत्रकार सम्मेलनमा बालकले दुईजनाको यसलाई पुनः सुन्नुहोस्। जिल्ला प्रहरी कार्यालयले आज गरेको पत्रकार सम्मेलनमा बालकलाई दुईजनाको समूहले आफूलाई मुखमा टेप लगाई तथा हात बाँधेर मोटरसाइकलमा राखेर लगेको बताएको जानकारी दिएको छ। बालक अपहरणमा संलग्नको आशंकामा प्रहरीले 3 जना नेपालीलाई नियन्त्रणमा लिई सोधपुछ गरिरहेको छ। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेललाई लक्षित गरी रोल्पामा आज बम विस्फोट भएको छ। रोल्पाको जुङ्गारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न जाने क्रममा तिलाको जंगलमा बम विस्फोट भएको थियो। जंगलमा विस्फोटक पदार्थ पड्किएको आवाज आए पनि कुनै क्षति नभएको प्रदेश 5 का प्रहरी प्रमुख डीआईजी पीताम्बर अधिकारीले बताउनुभयो। पोखरेल लिवाङ गएको बेला पाल्नोपट्टिको तित्रीकोट जंगलमा हिजो पनि विस्फोट भएको थियो। नेत्र विक्रमचन्द नेतृत्वको नेकपाका कार्यकर्ताले विस्फोट गराएको आशंकामा उनीहरूको खोजी भइरहेको डीआईजी अधिकारीले जानकारी दिनुभयो। दिनहुँ विस्फोट हुन थालेपछि रोल्पामा सुरक्षा व्यवस्था कडा पारिएको छ। कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो। धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। चियाको बजार तथा निर्यातका लागि राज्यले उचित वातावरण दिन नसकेको चिया कृषक तथा व्यवसायीले गुनासो पोखेका छन्। धनकुटाको हिले बजारमा आयोजित चिया कृषक उत्पादक साथै राष्ट्रिय चिया तथा कफी विकास बोर्डका पदाधिकारी बीचको अन्तर्क्रियामा सहभागीले यस्तो गुनासो पोखेका हुन्। चिया तथा कफी विकास बोर्डका उपनिर्देशक लक्ष्मण पोखरेलले नेपालको समृद्धिको लागि चियाको बजारको भूमिका उल्लेख्य रहेको भन्दै सहभागीको गुनासो प्रति गम्भीर रहेको बताउनुभयो। नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पतालको संयुक्त आयोजनामा धनकुटाका विभिन्न स्थानमा सञ्चालन गरिएको निशुल्क क्यान्सर परीक्षण शिविरमा 1500 महिलाको स्वास्थ्य परीक्षण गरिएको छ। जसमध्ये झण्डै 100 जनामा क्यान्सरको लक्षण देखा परेको अर्बुद रोग निवारण संस्थाका केन्द्रीय अध्यक्ष ईश्वर श्रेष्ठले जानकारी दिनुभयो। रोग देखा परेकालाई भक्तपुर क्यान्सर अस्पतालमा थप उपचार गरिने भएको छ। धनकुटामा पछिल्लो 1 महिनाको अवधिमा 4 वटा मृग मानव बस्तीमा फेला परेका छन्। जसमध्ये 3 वटा बुधबारको क्रममा मरेको र एउटालाई जंगलमा पुनः छाडिएको डिभिजन वन कार्यालय धनकुटाका प्रमुख रामचन्द्र कणेलले जानकारी दिनुभयो। बढ्दो सुक्खाका कारण पानीको मुहान सुक्ने तथा जंगलमा सडक निर्माण गर्ने क्रम बढेपछि जंगली जनावर बस्तीमा प्रवेश गरेको हुन सक्ने जनाइएको छ। वीरगाथा, प्रेम, विरह लगायतका भाव समेटिएका गीत पस्कदै गाउँ बस्तीमा पुग्ने गन्धर्व समुदाय संगठित बन्दै आएका छन्। विगतमा एकल रूपमा देखिने उनीहरू पछिल्लो समय सामूहिक रूपमा गायन प्रस्तुति दिँदै आएका छन्। गन्धर्व जातिले पूर्वाञ्चल गन्धर्व उत्थान समाज नामको संस्था नै गठन गरेर संगठित बनेको संस्थाका सल्लाहकार डम्बर गन्धर्वले बताउनुभयो। संस्थामा 42 परिवार सहित 15 जना गायनमा निपुण गन्धर्व समेटिएका छन्। नेपाल तथा भारतका विभिन्न स्थानमा गीत सुनाउँदै हिँड्ने गन्धर्व जातिको पुर्ख्यौली थलो भोजपुरको जरायटार र पछिल्लो समय बसाई सराई सँगै झापाको कचना कवलमा समेत रहेको छ। हवस् त धनकुटा डायरी आजलाई यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार। धनकुटा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको संरचना तथा उपकरणहरूको परीक्षण सफलतापूर्वक सम्पन्न भएको छ। विद्युत उत्पादन सुरु गर्नुभन्दा पहिला गर्नुपर्ने सम्पूर्ण परीक्षण सम्पन्न भएको विद्युत प्राधिकरणले जनाएको छ। विद्युत गृहमा रहेका उपकरणहरूबाट विद्युत उत्पादन नगरी गरिने परीक्षण सम्पन्न भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। यस्तो परीक्षणमा सुरुङबाट आएको पानीलाई पेनस्टक पाइप हुँदै विद्युत गृहमा रहेको टर्बाइनमा छारिन्छ र त्यसबाट जेनेरेटर, कन्ट्रोल प्यानल लगायतका उपकरण डिजाइन अनुसार चले नचलेको हेरिन्छ। विद्युत भने उत्पादन हुँदैन। रचुवा र नुवाकोटमा निर्माण भइरहेको आयोजनाको पहिलो युनिटबाट आज विद्युत उत्पादन सुरु गर्ने लक्ष्य राखिएको थियो। तर आयोजनाका संरचना तथा उपकरणहरूको परीक्षणमा समय लागेकाले व्यावसायिक रूपमा विद्युत उत्पादन केही ढिलाइ भएको घिसिङले बताउनुभयो। 30 मेगावाटको सो युनिटबाट केही महिनाभित्रै व्यावसायिक उत्पादन थाल्ने प्राधिकरणले जनाएको छ। 30 मेगावाटको दोस्रो युनिटबाट असारभित्र विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। आयोजना स्थलबाट काठमाडौँको माता तीर्थ
वर्षसम्मको 220 केबी प्रसारण लाइनको निर्माण सकिएको छ। कुल अनुमानित लागत 12 करोड 58 लाख डलर रहेको आयोजना सरकारको लगानी र चिनिया एक्जिम बैंकको सहुलियतपूर्ण ऋणमा निर्माण भइरहेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज करिब 12 अङ्कले घटेको छ। यो साता लगातार बढिरहेको नेप्से आज भने 11.7 अङ्कले घटेर 1298 अङ्कमा पुगेको हो। जलविद्युत र वित्त बाहेक अन्य सबै समूहको उपसूचक घटेपछि समग्र बजार प्रभावित बनेको हो। कारोबार रकममा पनि करिब 24 करोड रुपियाँले कमी आएको छ। आज 95 करोड 86,936 रुपियाँ बराबरका 29,67,358 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग जापानी सम्राट अकिहितोले सिंहासन परित्यागको औपचारिक घोषणा गर्नुभएको छ। सम्राटका हैसियतमा राष्ट्रका नाममा अन्तिम सम्बोधन गर्दै सम्राट अकिहितोले सिंहासन त्यागको घोषणा गर्नुभएको हो। आफ्नो सम्बोधनका क्रममा सम्राट अकिहितोले विश्व शान्ति र जापानको समृद्धिको कामना गर्नुभयो। राजा अकिहितो आज राति 12 बजेसम्म जापानको सम्राट रहनुहुने बीबीसीले उल्लेख गरेको छ। 85 वर्षीय सम्राटले आफ्नो उमेर र स्वास्थ्यका कारण पद सम्हाल्न नसक्ने बताएपछि जापानी संसदले पदत्यागको व्यवस्था गरेको थियो। सम्राट अकिहितोका छोरा युवराज नारुहितोले भोलिबाट सिंहासन सम्हाल्दै नयाँ युगको सुरुवात गर्ने जनाइएको छ। जापानमा सम्राट कार्यकारी भूमिकामा नरहे पनि राष्ट्रिय प्रतीकका रूपमा सम्मान गर्ने चलन छ। सन् 1817 यता स्वेच्छाले पद त्याग्ने पहिलो सम्राट अकिहितो बन्नु भएको छ। अब खेल प्रसङ्ग 5औं केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफले उचालेको छ। प्रतियोगिताको 5औं संस्करणको उपाधि उचाल्ने एपीएफ एक्लो टोली हो। लगनखेल स्थित आर्मी कवर्ड हलमा आज भएको फाइनल खेलमा विभागीय डर्बीमा त्रिभुवन आर्मीलाई 25-14, 25-9 र 25-15 को सोचो सेटमा पाखा लगाए। उपाधिसहित एपीएफले 2 लाख रुपियाँ पाउँदा उपविजेता बनेको आर्मीले 1 लाख रुपियाँ हात पार्यो। आजै तेस्रो स्थानको लागि भएको खेलमा न्यू डायमन्डले नेपाल पुलिस क्लबलाई 25-22, 25-18 र 25-22 ले पराजित गर्यो। डायमन्डले 50,000 रुपियाँ हात पारेको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडी एपीएफकी सरस्वती चौधरी र शेरबहादुर खड्का स्पेशल अवार्ड त्रिभुवन आर्मीकी निरुता ठगुन्ना घोषित हुँदै 15,000 रुपियाँ हात पारे। साफ अन्डर 18 फुटबल च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघको साधारण सभाले साफ अन्डर 18 पुरुष फुटबल च्याम्पियनसिप नेपाललाई आयोजना गर्न दिने निर्णय गरेको हो। प्रतियोगिता सन् 2019 को सेप्टेम्बर 20 देखि 29 सम्म काठमाडौँमा हुनेछ। काठमाडौँमा बसेको साफको बैठकले उमेर समूहका 3 प्रतियोगिता आयोजना गर्ने निर्णय पनि गरेको छ। पुरुषको साफ अन्डर 15 च्याम्पियनसिप अगस्त 22 देखि 31 सम्म भारतमा, महिलाको साफ अन्डर 15 च्याम्पियनसिप आयोजनाको जिम्मेवारी भुटान वा बंगलादेशलाई दिने निर्णय भएको छ। महिला प्रतियोगिता अक्टोबर 9 देखि 18 सम्म सञ्चालन गरिने कार्यतालिकामा समावेश छ। म्यानमारमा जारी एफसी अन्डर 19 वुमेन च्याम्पियनसिप फुटबल अन्तर्गत दोस्रो चरण छनौटको अन्तिम खेलमा नेपालले अहिले आयोजक म्यानमारसँग प्रतिस्पर्धा गरिरहेको छ। म्यानमारको मण्डरा 3 रङ्गशालामा खेलको पहिलो हाफ चलिरहेको छ। यो समाचार तयार पार्दासम्म नेपाल 1-0 ले अघि छ। सुरुवाती दुवै खेल गुमाएको नेपाल प्रतियोगिताको सुखद अन्त्यको खोजीमा छ। थाइल्याण्डमा हुने च्याम्पियनसिपमा आयोजकसँगै जापान, उत्तर कोरिया र चीनले यसअघि नै स्थान बनाइसकेका छन्। फुटबलकै अर्को प्रसङ्गमा रुसलान 3 स्टार क्लब चौथो मेची नगर गोल्ड कप प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आजको खेलसँगै सेमी फाइनल समीकरण पूरा भएको छ। झापाको काकडभिटा स्थित स्थानीय विद्यालयको खेल मैदानमा आज भएको अन्तिम क्वार्टर फाइनलमा माई भ्याली एफसीलाई 1-0 ले पराजित गर्दै 3 स्टारले आर्मीसँगको भेट पक्का गरेको हो। 3 स्टारको जितमा दोस्रो हाफको 41औं मिनेटमा अनन्त तामाङले निर्णायक गोल गरे। प्रतियोगिताको पहिलो सेमी फाइनलमा भोलि नेपाल पुलिस क्लब र सीएमजी सङ्कटाबीच प्रतिस्पर्धा हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गर्ने विद्यालय स्तरीय फुटबल प्रतियोगितालाई चौधरी ग्रुपले प्रायोजन गर्ने भएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रमका बीच एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र चौधरी ग्रुपका उपाध्यक्ष जीपी शाहले सम्झौता पत्रमा हस्ताक्षर गरे। विद्यालय स्तरीय प्रतियोगितामा 7 प्रदेशका 52 जिल्लाका करिब 1500 विद्यालय सहभागी हुनेछन्। छनौट भएका विद्यालय प्रदेश स्तरीय फुटबल प्रतियोगितामा सहभागी हुने एन्फाले जनाएको छ। प्रदेशबाट छनौट भएका विद्यालय बीच राष्ट्रिय अन्तर विद्यालय फुटबल प्रतियोगिता हुनेछ। 3 चरणमा प्रतियोगिताका लागि करिब 1,50,00,000 रुपियाँ खर्च हुने अनुमान एन्फाले गरेको छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।